आवाज सत्य तथ्य खबर फरक फरक कोशीले देश विदेश समाचार सूचना सञ्चारको माध्यम एकमात्र 24 अनलाइन मिडिया आज त्यही एउटा कुरा पर्दाफास भएको छ कि अनिसाले नै विष खुवाएको रहेछ पानीमा घोलेर र हैन उनले पिटेको पनि आज उहाँले आएर भन्नुभएको छ मलाई मेरो छोरालाई न्याय दिनुहोस् भनेर दशबिन तर पनि त्यहाँ न्यायको पाटो भने मिलिरहेको छैन दशबिन चिठीमा त अब चिठी पढेर त अब हामी त झन् यसरी नै हुनै सक्दैनौँ होइन हामी आफैलाई गाह्रो हुन्छ पढेपछि होइन उसले लेखेको जे भने म उसको लागि मरण तयार छु तर तपाईँहरूले कसै पनि केही नभन्नु उसलाई गाली नगर्नु भनेर भनेको थियो उसले त आज कञ्चनको घर परिवार दाजु आमा बुवा सबै रुँदै रुँदै मिडियामा आउनुभएको छ दशबिन आज उहाँले आएर भन्नुभएको छ मलाई मेरो छोरालाई न्याय दिनुहोस् भनेर दशबिन तर पनि त्यहाँ न्यायको पाटो भने मिलिरहेको छैन दशबिन आज त्यही न्यायको लागि हामीहरू लडी आइरहेको छौँ पागल हुँ जो दुई चार दिन हाँसेको भरमा बोलेको भरमा मान्छेहरू आफ्नो सम्झिन थाल्छु भन्नुभएको छ अनि फोन नम्बर छ त्यो केटीको नाम अनिसा @1234 छ सायद यो फेसबुकको आइडी होला अन्तिम समय हेर्नुहोला र लाइक सेयर र हरेक दर्शकहरूको बात पुऱ्याइदिनु होला दशबिन भिडियोलाई एकदम लाइक सेयर सब्सक्राइब गरी हामीसँग जोडिनु होला दशबिन र कुन देशबाट हेर्नुभएको छ र कहाँबाट हेर्नुभएको छ तल दिएको कमेन्ट बक्समा पक्कै पनि लेख्न नभुल्नु ताकि तपाईँको नाम लिएर मैले त्यही बारेमा मैले केही कुराहरू उठाउन चाहन्छु दशबिन उसले त सबै थाकिसकेको नि उसले त मेरो जिन्दगी हो तपाईँहरूलाई किन खुसीको तु गर्न पर्यो मेरो जीवन हो यो भनेको मेरो मुटु हो जे भने म उसको लागि मर्न तयार छु तर तपाईँहरूले कसै पनि केही नभन्नु उसलाई गाली नगर्नु भनेर भनेको थियो उसले त यही हो यो पनि अहिले नि होइन मेरो नम्बर जग्गा पनि छैन म सुकुमासी हो अनि यतापट्टि कोठामा चाहिँ मेरो जेठो छोरा बुहारी बस्छन् अनि योभन्दा उता पछाडिको कोठामा चाहिँ मेरो छोरा बस्छ बानी छोरा बस्थ्यो दाजुभाइ यहीँ बसिरहेको थियो अनि उसले यही कोठामा यो पल्लो उसको कोठामा उसको कोठामा गएर चाहिँ थाहा गरेँ बाबु सुत्ने कोठा चाहिँ यही नै हो बाबु सुत्ने कोठा यही उसले आफै खाना पकाएर खान्छ सो बाबा र उसले चाहिँ यहाँ खाना बनाएर खान्छन् अनि ऊ बस्ने पनि यही हो गर्ने पनि यही हो अब आजसम्म मैले यस्तै कुराहरू केही पनि थाहा भएको थिएन आज हस्पिटलको बेडमा एकदम एकदम दुःख तरिकाले बस्नु भएको छ उनीलाई ठुलो चोटपटक लागेको छ चोटपटक मात्र होइन उनीले आधी गिलास बिस पानी पनि पिइसक्नु भएको छ रहेछ दशबिन दण्ड उहाँ बाँच्नु भयो दशबिन उहाँलाई त मार्नै खोजेको रहेछ ती अनिसा 24 घन्टा बिहे भएको लगत्तै आफ्नो श्रीमानलाई मार्ने ती युवती अनिसाले आफ्नो श्रीमानलाई मार्न खोजेकी रहेछ दशबिन अनिसाले पिटेको पनि रहेछ र उनी माथि एक ठुलो चोटपटक छ ती कञ्चन ती उनको जुन पहिला हुन पुगेका श्रीमान अब त उनी माथि कुनै श्रीमानको र आशंका एउटा श्रीमान उसले विष खायो भनेर म त बाहिर थिएँ बिहान चाहिँ बेलुका चाहिँ मैले सम्झाएको हजुर सम्झाएर अनि यस्तो गर्नुहुन्न अब जिउनु भइहाल्यो ठिकै छ छुटाउन हामीले पर्ने हो हजुर छुटाउनलाई चाहिँ हामीले पर्ने हो तर उनीहरूले नै छुटाए ठिक छ अब हामीलाई त्यो के भएन अब टेन्सन नगर भने थिएँ अनि केटी तँलाई अर्को बिहा गर्ने इच्छा छ भने अर्को केटी जस्तो भने त्यस्तै पाइन्छ भनेको थिएँ मैले त्यसपछि चाहिँ हुन्छ अब मलाई केही टेन्सन छैन अब मलाई मतलब छैन अब त्यसको मलाई मतलब नि छैन त्यसले चौकीमा झुटो झुटो बोली त्यसले भनेर भन्यो अनि मैले त्यति अनुसार अब सुतै त भनेर अनि मैले यो एक कोठाको बत्ती निमाएर अनि म गएँ कि मेरो उतापट्टि रुममा सुत्न गएँ होइन अनि गएको अनि उसले त बिहान उठ्यो अनि चाहना जमिन भनेको अब यहाँ अगाडि चिया पसल छ कि घर अगाडि घरमा कोही छैन चिया पको नि भन्नु अनि चाहना जमिन भनेको अनि म खान्न भनेको थिएँ पहिला चाहिँ पछि चाहिँ खान्छु भने कि गयो फेरि मैले चिया खानु लाथेँ खान्छु भने अनि फेरि त्यसले त्यही चिया खाएँ चिया खाएर त्यो अलि माथितिर गएको थिएँ क्या माथितिर गएपछि मैले त्यो कपाल चाहिँ काटेँ तँ त्यो कपाल चाहिँ नपाएँ त्यो त्यो कपालले गरेन तँलाई पुलिसले ऊ गरेँ होला त्यो कपाल चाहिँ काट भनेको थिएँ कि त्यसलाई मैले अनि काट्ने त दाइ कत्रो डर लगाएर पालेको भनेको थिएँ कि त्यसले कपाल चाहिँ होइन अनि अब काट त्यो कपाल काट्नुपर्छ भनेको एकछिनपछि त त्यहाँबाट नि फेरि माथितिर गएछ कि अनि मैले सोचेँ अब यसले के गर्छ कि न भने मलाई त डर लागिरहेको थियो त्यसले के गर्छ कि भन्ने अनि त्यसपछि म फेरि त्यसको पछि पछि गएँ
पछिपछि गएको त्यहाँ माथि चोकमा पुगेको थिएँ अनि त्यो उताबाट आइरहेको रहेछ कहाँ हिँड्ने त भनेको म यता माथि जान लाग्यो त्यहाँ साथीहरूसँग भन्यो अब चार पाँचजना साथीहरू छ अब साथीहरूसँग गएपछि त साथीहरू भएपछि त केही पनि हुँदैन नि त उनीहरूले रोक्छ यदि जे गर्न खोजे नि उनीहरूले त सम्झाइहाल्छ नि यसलाई सम्झाउँछ अलिक फ्रेस हुन्छ भन्ने उसलाई अब त्यो मनमा लगाएर टेन्सन भइरहेको थियो होला अब त्यहाँ गएपछि साथीहरूसँग गएपछि अलिकति रिल्याक्स हुन्छ आउँछ भन्ने सोचेँ कि मैले अनि त्यहाँ कपाल काट भन्नु अनि मैले आफै पैसा दिएँ पैसा लिएर अनि त्यो गयो होइन यहाँबाट चाहिँ अनि त्यसपछि म अब योलाई ठिक भयो भनेर अनि म चाहिँ मेरो काममा गएँ होइन आफ्नो काम पनि हेर्नु पऱ्यो नि त्यतातिर कामतिर गएँ के गरेँ कसो गरेँ भनेर त्यता गएको एकछिनपछि यहीँ घर अगाडिको आमाले त्यसले बिस खायो रे भनेर फोन गर्नुभयो फोन गरेपछि म फेरि तुरन्तै आइहालेँ जुन अनुसार त्यति ठुलो एउटा नराम्रो काम गरेको रहेछ नराम्रो मात्र होइन एउटा समाजमा एउटा दाग एउटा ठुलो दाग राखेको छ समाजमा मात्र नभइकन एउटा देशकै एउटा बेइज्जत गरेको छ दशफिट हेर्नुहोस् त हो त्यही अनुसारलाई कोही घरमा आज कञ्चनको परिवार गएर आज धुटो पिठो गरेर आज पिट्नु भएको छ अनुसारको दाई हजुरआमा सबैले दर्शकबिन एउटा छोरीको कारणले गर्दाखेरिमा आज ती घरका परिवारले पेटै खाएका छन् सायद त्यही घर घरका परिवारको पनि ठुलो गल्ती छ घरको परिवारले नै कुरा सिकाएर अनुसारलाई सिकाएको हो भन्ने एउटा खुलस्त आएको छ दर्शकबिन हो त्यही भएर आज त्यहाँको मामला भन्ने अझ पनि चर्किँदैछ दर्शकबिन एकदम मामला त्यहाँको ठिक भइरहेको छैन अझ पनि त्यहाँको मामला ठिक भएको छैन अझै प्रहरी प्रशासन पनि आएर अनुसारलाई जेल लग्दै गरेको छ दर्शकबिन र त्यहाँ रवि लामिछाने टिम पनि आएर अब त्यहाँ केही कुराहरू मिलाउने कोसिस पनि हुनुहुन्छ त छन् तर पनि उहाँहरू अहिलेसम्म आउनुभएको छैन अब केही दिनमा उहाँहरू पनि आउँदै हुनुहुन्छ दर्शकबिन हो आओ अब कञ्चनको विषयको कुरा गरौँ कञ्चनको लागि अब हामीहरूले जस्तै कञ्चनको लागि अब हामीहरूले न्यायको पक्षमा लड्नै पर्छ होइन कञ्चनमाथि साँच्चीकै एउटा ठुलो एउटा दुर्घटना भएको छ दर्शकबिन एउटा जीवनमा सोच्नै नसकेको बिचरा कञ्चनको एउटा आशा थियो होला म बिहे गर्छु मेरो श्रीमतीलाई रानी बनाएर राख्छु केही वर्षमा बच्चा हुन्छ त्यस्तै उनको जुन एउटा आशा थियो त्यो आशा उनको चकनाचुर भएको छ ती कञ्चन ती पुरुषको दर्शकबिन हो त्यही भएर ती अनिशामाथि जुन एउटा ठुलो एउटा दाग बसेको छ एउटा अनिसालाई अब जेल हाल्नुपर्छ भन्न चाहन्छु अनिसालाई जेल हाल्नुपर्छ ती महिलालाई अब जेल हाल्नुपर्छ दर्शकबिन ती महिलालाई मात्र ती घर परिवार सबैले जेल हाल्नुपर्छ ती घर परिवारले अझै पनि भन्नुभएको छ कि मेरो छोरीको विश्वास छ मलाई मेरो छोरीले केही पनि गरेको छैन उल्टै मेरो छोरीलाई कुटी कुटी लहटेको भन्ने कुरो छ त्यो सबै झुटो यदि कुटी कुटी लहटेको हो भने कञ्चनमाथि त्यति ठुलो एउटा चोटपटक घाउ कसरी भयो र कसरी भयो र उनी किन बेडमा गए त्यसमा पब्लिकले नै र तपाईँहरूले नै छुट्याउनुहोस् दर्शकबिन हेर्नुहोस् त जुन अनिसाले आफ्नो श्रीमानलाई बिहे भएको 24 घन्टा नबित्दै पानीमा बेस घोलेर खिलाउनु र कुटी कुटी मार्न लाग्नु भनेको त एउटा पहिला बिस पिलायो र त्यसपछि बेहोस पारेर उनले निकै चोटपटक दिने यातना दिने गरेर कुटेको रहेछ अनिसाल दर्शकबिन हो र आज त्यही बारेमा आज हामीले कञ्चनको बुवा दाई सबैसँग हामीले छलफल गऱ्यौँ उहाँहरू एकदम निर्दोष हुनुहुन्छ उहाँलाई केही थाहा थिएन जुन कुन रात के भयो ती श्रीमती बिच भनेर जुन पटक बिहान उठेर थाहा हेर्दाखेरिमा त्यस्तो अवस्थामा आफ्नो छोरालाई फेला पारियो र अनिसा फरार भएको रहेछ दर्शकबिन हो त्यही क्रममा त्यही दिनदेखि उनीहरू एकदम आफ्नो छोरालाई हस्पिटलमा लगेर एकदम उनीहरू 2-3 लाख एकदम रकम खर्च गरिसक्नु भयो तर ठिक भएको छैन रकम अब उनीहरूले कहाँबाट जुटाउने भन्ने कुरा पनि आएको छ दर्शकबिन अब उनीहरूलाई रकम पनि अब सबै मिडिया साथीहरू मिलेर सहयोग गरौँ भन्न चाहन्छु सबै मिडिया साथीहरू मिलेर ती कञ्चनले अब त्यो उनको स्वास्थ्यको लागि एउटा रकम के साथ दियो सहयोग गऱ्यो भने उनमाथि एउटा ठुलो एउटा सहयोग पुग्नेछ दर्शकबिन न्यायको पनि हामीले माग्ने पर्छ उनी उनको माथि एउटा न्यायको आवाज बोक्दै म आज आएको छु दर्शकबिन र कञ्चनलाई जसरी पनि न्याय लड्नै पर्छ कहाँ गएर हुन्छ लड्नुपर्छ कहाँ कुन ठाउँमा गएर भनेर हुन्छ उनीमाथि अब न्यायको आवाज हामीले उठाउनै पर्छ सबैजना उठाउँ न्यायको आवाज र अनिसालाई अब जेल चलान गरौँ उनले अब अदालत पनि एउटा मुद्दा हाल्ने एउटा पाठो बनिरहेको छ दर्शकबिन र मुद्दा हाल्ने एउटा अदालतमा गएर पनि मुद्दा हाल्ने भनिरहेको छन् हालुन् केही फरक पर्दैन र जसै पनि यो जित भनेको कञ्चनको हुन्छ र हामी सबैजना यतिखेर नै कञ्चनकै सपोर्टमा छौँ दर्शकबिन जसले गल्ती गर्छ उसलाई
सपोर्ट गरिदैन जसले निर्दोष छ उसले न्यायको माग गर्नेछ दर्शकबिन हेर्नुहोस् त हो त्यही भएर आज मैले यस भिडियो तपाईँको माग लिएर आएको हुँ तपाईँलाई के कस्तो लाग्यो आजको क्लिप र कुन देशबाट हेरेर बस्नुभएको छ कृपया अझै पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् र यस्तो यस्तै आउने भिडियोहरू अझै पनि तपाईँहरूको माझ हामी दिने नै छौँ र न्यायको पक्षमा सदाभर म लागिपर्ने छु दर्शकबिन भन्दै तपाईँहरूको माझ आज म छुट्टिन चाहन्छु बिदा मान्न चाहन्छु हस्त नमस्कार जय नेपाल दुःख सुखको सहयात्री युट्युब च्यानल चौबिसी अनलाइन मिडिया भन्नु भएको छ भने अहिले नै लाइक कमेन्ट सब्सक्राइब छेउको बेल आइकनलाई प्रेस गर्नुहोस्।